अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन सहित पास हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। क्यान्टोनमेन्ट भ्रष्टाचारको छानबिन हुन्छ भन्दै सरकारलाई ओलीको प्रश्न। देशद्रोही घोषणा गर्ने र आम माफी दिने अधिकार अध्यक्षलाई दिउँ भन्दै ओलीलाई वामदेव गौतमको व्यङ्ग्य। एमालेमा विधान अधिवेशनका लागि 4 समिति गठन गर्ने प्रस्ताव। कृषिको सचिवमा शर्मा, परराष्ट्रका 3 उपसचिवको बढुवा गर्ने मन्त्री परिषदको निर्णय। विद्यार्थीलाई तत्काल खोपको व्यवस्था मिलाउन 5 विद्यार्थी संगठनको माग। जसपाले 16 नेतालाई कार्यकारिणी समितिबाट हटायो। ठाकुरको अध्यक्ष पद गएको 24 घण्टामा थप 3651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 22 जनाको मृत्यु। सरकारले सोधेको स्पष्टीकरण राजनीतिक जवाफ नदिने रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईको भनाई। रिक्त दरबन्दीमा प्रदेश र स्थानीय तहमा समायोजन भएकालाई अवसर दिन सर्वोच्चको अन्तरिम आदेश। बालिकालाई करणी गरेको आरोपमा 72 वर्षीय वृद्ध पक्राउ। रौतहटमा 9,93,000 नक्कली नेपाली नोट बरामद, 3 जना पक्राउ। गोर्खामा 1 वर्षमै फल्न थाले स्याउ। ढुवानी गर्न बारीमै हेलिप्याड बनाइयो। अर्थ मन्त्रालय हाँक्न मन्त्रालयको एक्लै प्रयास पर्याप्त नहुने अर्थमन्त्री शर्माको भनाई। र 13औं साफ च्याम्पियनसिप मालदिप्समा हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु। आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर कमेन्टमा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमसीसी संशोधन सहित पास हुनुपर्ने केपी शर्मा ओलीको फेरिएको बोलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन सहित पास गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रममा एमसीसी बारे मौन बसेकोमा समेत प्रश्न उठाउनु भयो। तपाईहरूकै पालामा सम्झौता गरेको होइन, 165 को कृत्रिम मतले विश्वासको मत लिएकै छ, पास गर्नु नि। सोमबार केन्द्रीय कमिटीको बैठकमा ओलीले भन्नुभयो, हामी त स्पष्ट छौँ। हाम्रो पार्टीले बनाएको कार्यदलले दिएको सुझाव, बुद्धिजीवी र विज्ञहरूले दिएको सुझावका आधारमा जनताको भावना अनुसार संशोधन सहित पास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, उहाँको भनाइ छ। एमसीसी सम्झौता संसदमा विचाराधीन छ। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा एमसीसी सम्झौता यथास्थितिमै अनुमोदन गर्ने कि परिमार्जन सहित भन्ने विवाद भएको थियो। 2074 फागुनदेखि 41 महिना प्रधानमन्त्री हुनुभएका ओलीले एमसीसी सम्झौता संसदबाट पास गर्नुपर्नेमा जोड दिनुभएको थियो। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले विरोध गरेपछि नेकपाले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा कार्यदल नै बनाएको थियो। त्यो कार्यदलले एमसीसी सम्झौता परिमार्जन गरेर मात्र अनुमोदन गर्न सकिने राय दिएको थियो। तर तत्कालीन नेकपामा अध्यक्ष समेत रहनुभएका ओली सम्झौता परिमार्जनका लागि पहल नगरेको गुनासो नेताहरूले गरेका थिए। तर सोमबारको केन्द्रीय कमिटीको बैठकमा ओली स्वयंले परिमार्जन गरेर मात्र अनुमोदन हुनुपर्ने बताएको केन्द्रीय सदस्यले जानकारी दिनुभएको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको साझा न्यूनतम कार्यक्रम विपक्ष विरुद्ध झुटको पुलिन्दा भएको टिप्पणी गर्नु भएको छ। उहाँले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थामाथि कारबाही गर्ने सत्तारूढ गठबन्धनको प्रतिबद्धता आफूहरूलाई फसाउने प्लानको संज्ञा दिनुभयो। भ्रष्टाचारीलाई कारबाही गर्ने रे। सोमबार पार्टी केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, क्यान्टोनमेन्टको भ्रष्टाचार, विगतको लुट, निजी सम्पत्ति कब्जाको छानबिन हुन्छ, उहाँको प्रश्न छ। उहाँले अघि भन्नुभएको छ, वाइड बडी बालुवाटार जग्गा प्रकरण, सुन तस्करी काण्ड कहिले भएको थियो? संलग्न गठबन्धनका नेताहरूलाई कारबाही गर्न सक्नुहुन्छ कि झुठो मुद्दा लगाएर विपक्षलाई फसाउने षड्यन्त्र गर्ने प्लान हो, उहाँले भन्नुभएको छ। आफूहरूलाई फसाउन खोजे प्रतिकार गर्ने उहाँले चेतावनी दिनुभयो। पूर्व प्रधानमन्त्री ओलीले भन्नुभयो, हाच्छ्यौं खाए बाछ्यौं खाए झुसे बारुलो। एमालेले तमाम देशभक्त लोकतान्त्रिक र प्रगतिशील शक्तिको साथ लिएर प्रतिकार गर्नेछ, उहाँले भन्नुभएको छ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले कम्युनिस्ट पार्टीमा अध्यक्षलाई पनि मनपरी बोल्ने छुट नहुने बताउनु भएको छ। राजनीतिक मतभिन्नताकै कारण अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेताहरूमाथि मनपरी आरोप लगाएको भन्दै उहाँले आपत्ति जनाउनु भयो। सोमबार च्यासलमा बसेको स्थायी कमिटी बैठकमा गौतमले भन्नुभयो, वरिष्ठ नेता माधव कुमार नेपालसँग राजनीतिक मतभिन्नताकै कारण अध्यक्ष कमरेडले अपराधी भन्नुभयो, गद्दार र देशद्रोही भन्नुभयो। अध्यक्षले यस्तो भन्न पाइन्छ भने विधानमा व्यवस्था गर्नु पर्यो उहाँको भनाइ छ। स्रोतका अनुसार बैठक सुरु हुनु अघिबाटै उपाध्यक्ष गौतम र ओली निकट नेताहरूबीच घोचपेच सुरु भएको थियो। अनौपचारिक छलफलकै क्रममा स्थायी कमिटीका पदेन सदस्य केशव बडालले राष्ट्रिय सभामा गौतमले बोलेको प्रसङ्ग निकालेपछि केही बेर अवस्था असहज बन्यो। बैठक सुरु भएपछि पनि गौतमले फरक मत राख्नुभयो। विशेष गरी पार्टी एकता बिथोलिने गरी अध्यक्ष ओलीले बोलेको विषय गौतमले उठाउनु भएको थियो। राजनीतिक मतभिन्नताकै कारण गम्भीर आरोप लगाइनुलाई ठिक मान्ने हो भने पार्टी विधान संशोधन गरिनुपर्ने उहाँको भनाइ थियो। पार्टी अनुशासनात्मक शीर्षक अन्तर्गत केही बुँदाहरू थपौँ। पार्टी अनुशासन उल्लङ्घन गर्नेहरूमध्ये प्रकृति हेरेर कतिलाई अपराधी भन्न सकिनेछ, कतिलाई गद्दार भन्न सकिनेछ र कतिलाई देशद्रोही भन्न सकिनेछ भन्ने उल्लेख गरौँ उहाँले भन्नुभयो। प्रधानमन्त्रीबाट पदच्युत भएपछि बालुवाटार छाडेर बालकोट पुगेका ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दार, देशद्रोही जस्ता आरोप लगाउनु भएको थियो। पार्टीमा एकता प्रयास तीव्र भएपछि उहाँले 7 साउनबाट बाटो बिराएका नेताहरूलाई आम माफी दिने घोषणा गर्नुभयो। त्यसप्रति सङ्केत गर्दै उपाध्यक्ष गौतमले भन्नुभयो, आम माफी दिने अध्यक्षका अधिकार हुन् भन्ने थपौँ उहाँको भनाइ छ। तर कुनै पनि कम्युनिस्ट पार्टीमा यस्ता कुरा उल्लेख नहुने र आरोप लगाउनु पनि नपाइने गौतमले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, पार्टीमा कसैले गल्ती गर्यो भने राजनीतिक कारबाही हुन्छ उहाँको भनाइ रहेको छ। नेकपा एमालेले विधान महाधिवेशनका लागि विभिन्न 4वटा समिति गठनको प्रस्ताव गरेको छ। सोमबार बसेको केन्द्रीय कमिटीको बैठकमा भदौ 27 र 28 गते हुने विधान अधिवेशनका लागि 4वटा समितिको प्रस्ताव गरिएको छ, जसमा राजनीतिक प्रतिवेदन मस्यौदा समितिको संयोजकमा अध्यक्ष केपी शर्मा ओली र सदस्यहरूमा वामदेव गौतम, रामबहादुर थापा बादल, प्रदीप ग्युवाली, छविलाल विश्वकर्मा, सत्यनारायण मण्डल, विष्णु रिमाल र बिन्दा पाण्डे रहनु भएको छ। त्यस्तै संगठनात्मक प्रतिवेदन मस्यौदा समितिको संयोजकमा महासचिव ईश्वर पोखरेल र सदस्यहरूमा विष्णु पौडेल, टोपबहादुर रायमाझी, शङ्कर पोखरेल, किरण गुरुङ र पद्मा अर्याल रहनु भएको छ। विधान संशोधन मस्यौदा समिति संयोजकमा विष्णु पौडेल र सदस्यहरूमा सुभाष नेमवाङ, पृथ्वी सुब्बा गुरुङ, लेखराज भट्ट, रघुवीर महासेठ, राधा ग्युवाली, भानुभक्त ढकाल र प्रभु शाह रहनु भएको छ। व्यवस्थापन समिति संयोजकमा रामबहादुर थापा बादल र सदस्यहरूमा मणि थापा, शेरबहादुर तामाङ, सुजिता साक्य, विनोद श्रेष्ठ, खिमलाल भट्टराई, महेश बस्नेत र पासाङ शेर्पा रहनु भएको जनाइएको छ। सरकारले कृषि तथा वन सेवातर्फका सहसचिव गोविन्द प्रसाद शर्मालाई सचिवमा बढुवा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले शर्मालाई सचिवमा बढुवा गरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कृषि सचिवमा पदस्थापन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। शर्मालाई बढुवा गर्न बढुवा समितिले साउनको 24 गते मन्त्री परिषद समक्ष सिफारिस गरेको थियो। त्यस्तै मन्त्री परिषद बैठकले परराष्ट्र सेवाका 3 उपसचिवलाई सहसचिवमा बढुवा गरेको छ। सूर्य भट्टराई, घनश्याम लम्साल र तेज बहादुर छेत्रीलाई सहसचिवमा बढुवा नियुक्ति दिई परराष्ट्र मन्त्रालय वा यस अन्तर्गतका कार्यालयमा पदस्थापन गर्ने निर्णय भएको मन्त्री कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक, प्रदेश र स्थानीय तहका कर्मचारीका लागि साउन 1 गतेदेखि नयाँ तलबमान पनि स्वीकृत गरेको छ। सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरेका छन्। नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी, अनेरा सोभियु, समाजवादी युनियन र अखिल छैटौँले सोमबार स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई भेटेर विद्यार्थीहरूलाई खोप दिने व्यवस्था मिलाउन माग गरेको नेवी सङ्घका महामन्त्री दीपक भट्टराईले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गर्ने परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई प्रवेश पत्रको आधारमा खोपको व्यवस्था उपलब्ध गराउन आग्रह गर्दै मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र समेत बुझाइएको उहाँले बताउनुभयो। परीक्षा केन्द्रबाट संक्रमण फैलने त्रासले विद्यार्थीहरूमा मानसिक चिन्ता थपिएको उनीहरूको भनाइ छ। ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले सरकारको पहिलो प्राथमिकता खोप भएको भन्दै स्वास्थ्य मन्त्रालयसँग छलफल गरी 2 दिनभित्र यसबारे जानकारी दिने प्रतिबद्धता जनाएको भट्टराईले बताउनु भएको छ।
जनता समाजवादी पार्टी जसपाले महन्त ठाकुर सहित 16 जनालाई केन्द्रीय कार्यकारिणी समितिबाट हटाएको छ। यससँगै ठाकुरको जसपा अध्यक्ष पद पनि गएको छ। जसपाको 2 समूहको विवादमा निर्वाचन आयोगले साउनको 11 गते उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। यादव पक्षले हालै 35 सदस्यीय कार्यकारिणी समितिको नाम निर्वाचन आयोगमा पठाएको छ। आधिकारिकता विवादमा आयोगले हेड काउन्ट गर्दा यादव पक्षमा उभिएका 34 जना र तटस्थ बसेका रेशम चौधरीको नाम मात्र केन्द्रीय कार्यकारिणी समितिमा राखिएको छ। आयोगको सोमबार बसेको बैठकले जसपाले पठाएको नयाँ कार्यकारिणी समितिको विवरण अध्यावधि गर्ने निर्णय गरेको प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। जसपाको 51 सदस्यीय कार्यकारिणी समिति थियो, अब 35 सदस्यीय भएको छ। उहाँले भन्नुभयो, ठाकुर पक्षमा उभिएका 16 सांसदलाई कार्यकारिणी समितिबाट हटाइएको नेता गंगा नारायण श्रेष्ठले बताउनु भएको छ। कार्यकारिणी समितिबाट हटाइएका 16 जनालाई पार्टीको साधारण सदस्यबाट भने हटाइएको छैन। त्यसकारण अहिलेलाई उनीहरूको सांसद पद यथावत रहेको छ। जसपाले भदौको 1 र 2 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। गएको 24 घण्टामा नेपालमा 3651 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,445 पीसीआर परीक्षण गर्दा 2,609 र 6,149 एन्टिजेन परीक्षण गर्दा 1,042 गरी 3,651 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 22 जनाको मृत्यु भएको छ भने 1,784 जना निको भएका छन्। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,17,486 पुगेको छ। तीमध्ये 10,115 जनाको मृत्यु भएको छ भने 6,71,083 जना संक्रमण मुक्त भएको जनाइएको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 36,288 जना रहेका छन्, जसमध्ये 32,907 जना होम आइसोलेसनमा रहेका छन् भने 3,381 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 741 जना आइसियु र 186 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले सरकारलाई स्पष्टीकरण नदिने बताउनु भएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै भट्टराईले सरकारले राजनीतिक विषयमा स्पष्टीकरण सोधेकाले त्यसको समाधान राजनीतिक रूपमै खोज्ने बताउनु भएको छ। भट्टराईलाई आचरण विपरीतको कार्य गरेको भन्दै गत साउनको 19 गते मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। स्पष्टीकरणमा सरकारले गर्नुपर्ने काम इमान्दारिताका साथ नगरी नकारात्मक टिप्पणी गरेको आरोप लगाइएको छ। सुम्पिएको काम इमान्दारीपूर्वक गर्नुपर्नेमा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट सार्वजनिक रूपमा नेपाल सरकार र यसका पदाधिकारीहरूको आलोचना गर्ने, सम्मानित अदालतका काम कारबाही र आदेश वा फैसलाहरूको सम्बन्धमा अमर्यादित टीका टिप्पणी गर्ने, राजनीतिक दल र त्यसका पदाधिकारीहरूलाई अशोभनीय र गाली गलौजको शैलीमा टिप्पणी गर्ने काम गरेको भन्दै सरकारले स्पष्टीकरण मागेको हो। मनोनयन सम्बन्धी मापदण्ड 2077 को दफा 9 को खण्ड घ बमोजिम खराब आचरण वा इमान्दारीपूर्वक पदीय जिम्मेवारी अनुरूप काम नगरेको आरोपमा सरकारले भट्टराईलाई जवाफ पेश गर्न भनेको छ। उहाँले सरकारले आफ्नो कार्य सम्पादनमाथि नभएर सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको विषय उठाएर स्पष्टीकरण सोधेको भन्दै भट्टराईले आफ्नो नेतृत्वमा कम्पनीले रेल सञ्चालनको वातावरण तयार गरेको भन्दै आफूलाई हटाएमा रेल चल्ने कुरा अनिश्चित बन्ने दावी गर्नुभयो। उहाँले आफूले राजीनामा दिने नदिने बारे मंगलबार अर्थात् आज निर्णय लिने पनि बताउनु भएको छ। सर्वोच्च अदालतले स्थानीय तह र प्रदेशमा समायोजन भएका शाखा अधिकृतलाई संघीय निजामती सेवामा समायोजन गर्न लोकसेवा आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। कर्मचारी समायोजनका क्रममा संघमा समायोजन रोजेका 33औं ब्याटका 191 शाखा अधिकृत स्थानीय तह र प्रदेशमा समायोजन भएका थिए, तर लोकसेवा आयोगले संघीय निजामती सेवामै रिक्त दरबन्दीमा पदपूर्तिका लागि विज्ञापन आह्वान गरेपछि उनीहरूले खाली दरबन्दीमा आफूले अवसर पाउनुपर्ने माग गरेका थिए। यसै विषयमा अनुज घिमिरे समेतले दिएको रिटमा न्यायाधीश तेजबहादुर केसी र कुमार चुडालको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म स्थानीय तह र प्रदेशमा समायोजन भएका शाखा अधिकृतको संख्या बराबरको पदमा पदपूर्ति नगरी कर्मचारी समायोजन ऐन अनुसार समायोजन गर्न लोकसेवा आयोगका नाममा अन्तरिम आदेश दिएको हो। कर्मचारी समायोजनका क्रममा 32औं ब्याटका 25 र 33औं ब्याटका 191 शाखा अधिकृत प्रदेश र स्थानीय तहमा समायोजन भएका थिए, तर लोकसेवा आयोगले त्यसपछिका वर्षमा संघीय निजामती सेवाकै लागि विज्ञापन आह्वान गरेपछि उनीहरूले रिक्त पदमा आफूले अवसर पाउनुपर्ने माग राख्दै आएका थिए।
5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा गोर्खामा 72 वर्षीय वृद्ध पक्राउ परेका छन्। पक्राउ पर्नेमा अजिरकोट गाउँपालिकाका 72 वर्षीय लेखनाथ खनाल रहेको प्रहरीले जनाएको छ। शनिबार दिउँसो बालिकाको घरमा कोही नभएको मौका छोपेर मादक पदार्थ सेवन गरी बालिकालाई जबरजस्ती करणी गरेको खनालमाथि आरोप लागेको छ। आफूमाथि करणी भएको बालिकाले आमालाई सुनाइन्, डीएसपी प्रकाश दाहालले भन्नुभएको छ। त्यसपछि आमाले जाहेरी दिनुभयो। सोही आधारमा खनाललाई पक्राउ गरेका हुँ उहाँको भनाइ छ। खनाल विरुद्ध सोमबार जबरजस्ती करणी शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। प्रहरीले 9,93,000 रुपैयाँ नक्कली नोट सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा बट्टेश्वर गाउँपालिका 4 बस्ने 38 वर्षीय शत्रुधन बरई ठाकुर, महोत्तरी बर्दिवास नगरपालिका 9 बन्द्रा पशुपति नगर बस्ने 30 वर्षीय रञ्जित महतो र महोत्तरी भङ्गाहा नगरपालिका 4 प्रेमनगर बस्ने 25 वर्षीय दिपेन्द्र कुमार महतो रहेको जनाइएको छ। उनीहरूलाई ईश्वरनाथ नगरपालिका 4 काली मन्दिर नजिकबाट 9,93,000 रुपैयाँ नक्कली नोट सहित आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। भारतबाट नेपाल तर्फ पैदल आउँदै गरेका उनीहरूलाई प्रहरी चौकी मठियाबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा नेपाली रुपैयाँ 1,000 दरको उक्त नक्कली नोट सहित फेला पारेको प्रहरीले दाबी गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उत्तरी गोर्खाका नामरुङमा बेर्ना सारेको 1 वर्षमै स्याउ फल्न सुरु गरेको छ। गण्डकी प्रदेश सरकारले किसानको आय आर्जन वृद्धिका लागि गत वर्ष अनुदानमा वितरण गरेको इटालियन जातको उन्नत बेर्ना वितरण गरेको थियो। चुमनुबुरी गाउँपालिका 4 स्थित नामरुङको पोरमा लगाइएको करिब 4,000 बोटमा स्याउ फल्न थालेको वडा अध्यक्ष पेमा डुन्डुप लामाले जानकारी दिनुभयो। चुमनुबुरी किसान समूहलाई गत वर्षको असारमा प्रदेश सरकारले उपलब्ध गराएको इटालियन जातको गोल्डेन फुजी, गाला, रेड डेलिसेस र किङ डेलिसेस जातका बिरुवाले एकै वर्षमा राम्रो उत्पादन दिन थालेको छ। वडा अध्यक्ष लामाले भन्नुभएको छ, गत वर्षको असारमा बेर्ना सारिएको थियो, अहिले बोटमा रातामै फलेको छ। त्यहाँ स्थानीय किसान मिलेर समूहमा व्यावसायिक स्याउ खेती गर्न सुरु गरेका छन्। तर उत्पादित स्याउलाई समयमै बजारसम्म लैजान खच्चड र हेलिकप्टर बाहेकको विकल्प छैन। खच्चड मार्फत बजारसम्म लैजान काठको बाकस बनाउन थालिएको किसानहरूले बताएका छन्। हेलिकप्टर मार्फत ढुवानी गर्न मिल्ने गरी स्याउ बारीभित्रै हेलिप्याड निर्माण गरिएको वडा अध्यक्ष लामाले बताउनुभयो। बजारमा पुर्याउन नसक्ने अवस्था भएमा स्याउलाई लामो समयसम्म ताजा राख्नका लागि शीत भण्डारको समेत निर्माण भइरहेको उहाँले बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले अर्थविदहरूको विज्ञतालाई अर्थ मन्त्रालयसँग जोड्ने संयन्त्रको आवश्यकता रहेको बताउनु भएको छ। सोमबार नेपाल आर्थिक सङ्घले अर्थमन्त्रीलाई सङ्घको मानार्थ सदस्यता प्रदान गर्ने कार्यक्रममा उहाँले यस्तो बताउनुभयो। मन्त्री शर्माले देशको अर्थतन्त्र हाँक्न अर्थ मन्त्रालय वा सरकार मात्र पर्याप्त नहुने भन्दै विषय विज्ञहरूको ज्ञान र अनुभवलाई निरन्तर जोड्ने खालको कुनै न कुनै संयन्त्र आवश्यक भएको बताउनु भएको हो। आफूले यस विषयमा योजना बनाइरहेको पनि उहाँको भनाइ छ। कार्यक्रममा अर्थ सचिव मधु कुमार मरासिनीले हामी नै जान्ने हौं भन्ने घमण्ड कर्मचारीहरूमा पलाउन सक्ने तर्फ सचेत रहेको भन्दै आफूले त्यस्तो हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कुनै नीति र योजना तय गर्दा विज्ञहरूको ज्ञान र अनुभव समेटेर अगाडि बढ्ने जानकारी गराउनुभयो। नेपाल आर्थिक सङ्घका अध्यक्ष प्राध्यापक विश्वम्भर प्याकुरेलले देशको आर्थिक नीति निर्माणमा आफूहरूले अर्थ मन्त्रालयलाई सघाउँदै आएको प्रसङ्ग उल्लेख गर्दै आगामी दिनमा पनि सो क्रम जारी रहने बताउनुभयो। अर्थविद डाक्टर भवानी ढुङ्गाना, डाक्टर शिवराज अधिकारी, गोपाल तिवारी लगायतले नयाँ सरकारसँग काम गर्न पर्याप्त समय नरहेको भन्दै जनतालाई प्रत्यक्ष फाइदा पुग्ने खालका ससाना र थोरै कार्यक्रम अगाडि सार्न सुझाव दिनुभयो। उहाँहरूले सरकारले विभिन्न समयमा अनुसन्धान गराउने गरेको भए पनि अध्ययन प्रतिवेदन पुस्तकालयमा थन्काउने गरिएको समेत गुनासो गर्नुभएको छ। र 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता मालदिभ्समा हुने भएको छ। साफ कार्यकारी समितिको सोमबारको बैठकले साफ च्याम्पियनसिप अक्टोबरको 1 देखि 13 अर्थात् असोजको 15 देखि 17 सम्म मालदिभ्समा गर्ने निर्णय गरेको हो। साफ आयोजनाका लागि नेपाल र मालदिभ्सले प्रस्ताव पेश गरेका थिए। दुवै प्रस्तावलाई रिभ्यू गरेपछि मालदिभ्सलाई आयोजक घोषणा गरिएको एन्फाले जनाएको छ। यसअघि बङ्गलादेशमा साफ गर्ने तय भए पनि कोभिड-19 का कारण उसले हात झिकेको थियो। एन्फा महासचिव इन्द्रमान तुलाधरले कोरोना महामारीका कारण अहिले नेपालभन्दा मालदिभ्सको अवस्था केही राम्रो रहेकाले मालदिभ्समा आयोजना गर्न सहमति जनाएको बताउनुभयो। मालदिभ्स साफको साबिक विजेता समेत हो। पछिल्लो पटक सन् 2008 मा मालदिभ्स र श्रीलङ्काले संयुक्त रूपमा साफ आयोजना गरेका थिए। नेपालमा यसअघि सन् 1997 र
सन् 2013मा साफ आयोजना भएको थियो। यसपटक साफमा 5 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै भुटानले पनि सहभागिताबारे 3 दिनमा निर्णय गर्ने इन्फाले जनाएको छ। अहिलेसम्म नेपाल, मालदिप्स, भारत, बङ्गलादेश र श्रीलङ्काले खेल्ने पक्का भएको छ। पाकिस्तान भने फिफाको प्रतिबन्धमा रहेकाले साफमा सहभागी नहुने बताइएको छ। भारतले अहिलेसम्म सर्वाधिक 7 पटक साफ उपाधि जित्दा नेपाल भने अहिलेसम्म फाइनलमा पुग्न सकेको छैन। नेपालले साफका लागि तयारी सुरु गरेको छ। 10 दिनको ब्रेकपछि नेपालको बन्द प्रशिक्षण बुधबारदेखि पोखरामा सुरु हुने भएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।